आज हामी एउटा अलि फरक र निकै आकर्षक फल ड्रागन फलको बारेमा कुरा गरौँ न। ड्रागन फल हो, यो त अचेल चर्चामा पनि छ नि। हो त, यसको खेती प्रविधिबारे एउटा प्राविधिक पुस्तिका रहेछ, ड्रागन फल उत्पादन प्रविधि भन्ने। राम्रो स्रोत हो त्यो। त्यसैको आधारमा आज यो फल के हो, यसका फाइदाहरू के हुन्, अनि हाम्रो नेपालमा यसको खेतीको अवस्था, सम्भावना र चुनौतीहरूबारे अलिकति गहिरिएर छलफल गरौँ है त। हुन्छ, सुरु गरौँ। यो ड्रागन फल चाहिँ कस्तो भने सिउडी प्रजातिको लहरा हो। हाइलोसेरस अन्डाटस भन्छन् वैज्ञानिकहरूले। सिउडी प्रजातिको लहरा हुने हो, लहरा। अनि यसलाई पिटाया पनि भन्छन्, पिटाया रोजा पनि। रोचक कुरा के छ भने यो रातमा फुल्छ नि त। हो र? त्यसैले कतै कतै रातीकी रानी पनि भन्दा रहेछन्। रातीकी रानी? कति राम्रो नाम। अनि यो फल कहाँबाट आयो होला? यसको उत्पत्ति चाहिँ मेक्सिको, मध्य र दक्षिण अमेरिकातिर भएको मानिन्छ। अनि फल चाहिँ कस्तो हुन्छ नि, बाहिरबाट हेर्दा त अलि प्याज जस्तो देखिन्छ भन्छन्। बाहिरी बनोट अलि त्यस्तै, तर भित्र चाहिँ एकदम रसिलो गुदी हुन्छ। रातो, सेतो, बैजनी, पहेँलो, फरक फरक रङको। स्वाद पनि गुलियो र हल्का अमिलो मिश्रित, बास्नादार हुन्छ। अनि तौल नि सानै हुन्छ के? हैन, सानो मात्रै कहाँ हो र, 200 ग्रामदेखि लिएर 1 किलो 200 ग्रामसम्मको पनि हुन्छ रे। बाफ्रे, 1.2 किलोसम्म? अनि यो लहरा आफै अडिँदैन होला नि, हैन? लहरा अलि कमजोर नै हुन्छ, त्यसैले यसलाई सपोर्ट चाहिन्छ, मतलब थाक्रो वा पोल केहीको सहारा दिनुपर्छ। थाक्रो लगाउनु पर्यो। अनि कति समय लाग्छ फल्न? रोपेको सामान्यतया 2 वर्षमा फल्न थाल्छ, 5 वर्ष जतिमा चाहिँ पूर्ण उत्पादन दिन थाल्छ। अनि कति वर्ष टिक्छ होला बोट? यो त लामो समय टिक्छ, लगभग 25 वर्षसम्म मज्जाले फल दिइरहन्छ। 25 वर्ष, यो त एक किसिमले दीर्घकालीन लगानी जस्तै भयो नि त। हो नि, एकदम। अनि यसको महत्त्व त यसको पौष्टिक गुणमा पनि छ। भिटामिन सी, एन्टिअक्सिडेन्ट, फाइबर, क्याल्सियम, पोटासियम, फलाम, फस्फोरस, बी भिटामिन, के छैन र यसमा? एन्टिअक्सिडेन्ट पनि प्रशस्तै, त्यो त स्वास्थ्यको लागि असाध्यै राम्रो मानिन्छ। हो, अझ एउटा चाखलाग्दो कुरा के छ भने रातो गुदी भएको फलमा चाहिँ सेतो गुदी भएको भन्दा अझ बढी एन्टिअक्सिडेन्ट हुन्छ। हो र, मतलब रङले पनि फरक पार्ने रहेछ पौष्टिकतामा। पोषण तालिका हेर्ने हो भने पनि सेतो र रातो गुदी भएकोमा क्यालोरी र अरू केही तत्त्वमा थोरै फरक देखिन्छ। यसले गर्दा बजारमा रोजै पनि फरक पर्न सक्छ। स्वास्थ्य फाइदाको कुरा गर्दा त सूची नै लामो रहेछ पुस्तिकामा। रोग प्रतिरोधात्मक क्षमता बढाउनेदेखि मधुमेह नियन्त्रण, क्यान्सरको जोखिम कम गर्ने, पाचन सुधार्ने, मुटुलाई राम्रो गर्ने। हो, अनि शरीरबाट विषाक्त पदार्थ हटाउन मद्दत गर्ने, कोलेस्ट्रोल र रक्तचाप घटाउने, भोक जगाउने, कति हो कति। यो त स्वास्थ्यको लागि खजाना नै भन्नु पर्ला। अनि खानुबाहेक अरू केही प्रयोग हुन्छ? हुन्छ नि, यसबाट जाम, जेली, वाइन, आइसक्रिम, जुस, ब्रान्डी बनाउन सकिन्छ। कतिपय ठाउँमा त सुकेको फूलको चिया पनि बनाउँछन् रे। फूलको चिया? अनौठो। अनि मुनाको तरकारी खाने चलन पनि छ कतै कतै। गजब। विश्वमा चाहिँ कहाँ कहाँ खेती हुन्छ यसको? सबैभन्दा ठूलो उत्पादक र निर्यातक त भियतनाम हो। त्यसबाहेक थाइल्यान्ड, ताइवान, फिलिपिन्स, मलेसिया, इजरायल, चीन, भारत, यी देशहरूमा पनि व्यावसायिक खेती हुन्छ। भियतनाम 1 नम्बरमा। उनीहरूको सफलताबाट नेपालले केही सिक्न सक्छ कि? सक्छ नि। बजार व्यवस्थापन, प्रशोधन, निर्यात प्रवर्धनमा उनीहरूको अनुभव काम लाग्न सक्छ। नेपालको कुरा गर्दा यहाँ पनि सम्भावना राम्रो छ। कस्तो ठाउँमा हुन्छ नेपालमा? समुद्री सतहदेखि लगभग 4500 फिट उचाइसम्म खेती गर्न सकिन्छ। खास गरी तराई र भित्री मधेस चाहिँ एकदमै उपयुक्त देखिन्छ। अनि रोप्ने समय नि? भदौ असोजदेखि मङ्सिरसम्म रोप्न सकिन्छ। नेपालमा यो अहिले उदीयमान फलको रूपमा चिनिँदैछ। युवाहरू पनि व्यावसायिक खेतीतिर आकर्षित भइरहेका छन्। बजार माग पनि बढ्दो छ। सम्भावना त राम्रै देखियो, तर त्यो पुस्तिकाले केही चुनौतीहरू पनि औल्याएको थियो जस्तो लाग्यो नि? थियो। चुनौतीहरू पनि छन्। मुख्यतः प्राविधिक ज्ञानको कमी नै हो। अनि त्यो राम्रो खालको गुणस्तरीय बेर्ना पाउन पनि गाह्रो छ भनिन्छ नि? हो, त्यो अर्को समस्या।
अहिले पनि धेरैजसो आयातमा निर्भर हुनु परेको छ। अनि नेपालको लागि कुन जात सबैभन्दा उपयुक्त हुन्छ भन्नेमा अझै पर्याप्त अनुसन्धान भइसकेको छैन। यी त वास्तविक समस्या हुन्। यसलाई कसरी समाधान गर्ने होला? हो, यी प्रमुख चुनौतीहरू हुन्। समाधानका लागि अनुसन्धान र प्रसारमा जोड दिनुपर्छ। खेतीका केही मुख्य पक्ष हेर्दा प्रसारण गर्दा बिउभन्दा कटिङ विधि नै छिटो र प्रभावकारी हुन्छ। कटिङबाट किन होला? किनभने कटिङबाट छिटो फल्छ। अनि अर्को कुरा, माउबोटको जस्तै गुण आउँछ नि त। अच्छा, अनि थाक्रोको कुरा आएको थियो अघि, कस्तो खालको लगाउनुपर्छ? सपोर्ट त बलियो चाहिन्छ। सिमेन्टको पोल प्रयोग गर्दा एकदम टिकाउ हुन्छ। सामान्यतया 2 मिटर बोटको दूरी र 3 मिटर लाइनको दूरीमा लगाइन्छ। अनि काटछाट पनि गर्नुपर्छ रे, होइन? प्रुनिङ। त्यो एकदमै महत्त्वपूर्ण छ। उत्पादन र फलको गुणस्तर बढाउन काटछाट अनिवार्य जस्तै हो। कहिले र कसरी गर्ने त? खास गरी फल टिपिसकेपछि र फेरि फूल फुल्नु अघि, मतलब फागुन चैततिर। रोगी, कमजोर, एकदम बाक्लो भएका हाँगाहरू हटाउनुपर्छ। तर यो त अलि प्राविधिक काम होला नि। नयाँ किसानलाई गाह्रो हुन्छ कि? हाम्रो ठाउँ अनुसार केही फरक पर्छ कि यो तरिकामा? हो, यो महत्त्वपूर्ण प्रश्न हो। काटछाट अलि प्राविधिक नै हो। सही तरिकाले नगरे उत्पादन घट्न पनि सक्छ। नेपालको सन्दर्भमा ठाउँ अनुसारको हावापानी, माटो हेरेर काटछाट गर्ने तरिका र समयलाई अलि मिलाउनु पर्ने हुन सक्छ। यहीँनिर स्थानीय अनुसन्धान र किसानलाई तालिमको खाँचो छ। अनि रोग किरानी कतिको लाग्छ? सामान्यतया अरू फलफूल जस्तो धेरै समस्या त देखिँदैन, तर कहिलेकाहीँ एन्थ्राक्नोज, डाँठको क्याङ्कर, डाँठ कुहिने जस्ता ढुसीजन्य रोगहरू लाग्न सक्छन्। ए, त्यसको व्यवस्थापन कसरी गर्ने त? मुख्यतः सरसफाइमा ध्यान दिने, रोगी भागहरू देख्ने बित्तिकै हटाएर नष्ट गर्ने, आवश्यक परे कपरयुक्त विषादीहरू सुरक्षित तरिकाले प्रयोग गर्न सकिन्छ। ल, त्यसो भए यो सबै छलफलबाट के बुझियो भने ड्र्यागन फल नेपालको लागि पोषण र पैसा दुवै हिसाबले एउटा राम्रो सम्भावना बोकेको फल रहेछ। हो, तर यसको सफल विस्तारका लागि प्राविधिक ज्ञान बढाउने, गुणस्तरीय बेर्ना सजिलै पाउने बनाउने जस्ता चुनौतीहरूलाई चाहिँ सामना गर्नै पर्छ।